Srimadan Gopal Bhagavan ko jai Bhakta Vasal Bhagavan ko jai Isri Bhagavan Krishna Chandra agadi agadi gai ka bachcha bachhi pachadi gwalwal lai saath ma liera majma aapu bicharan garna lagi bakshyo divya dham jaslai Vrindavan dham bhanincha Vrindavan dham ma ra yaha Bhagavan Krishna Chandra le divya lilaharu gardai agasur bakasur ra dhenukasur lagayat ka vibhinna prakar ka daityaharulai samapta gari bakshyo bhanera Sukadev Swami le Maharaj Parikshit lai bataunuhuncha. हे प्रभु ती सारा लीला वर्णन गरी बक्सिस भनेपछि एक दिनको कुरा हो यमुना नदीको तटमा गाई बाछा चराउँदै गर्नु भएको बखतमा कंसद्वारा प्रेषित जुन बकासुर नाम गरेको दैत्य बकुल्लोको अवतार धारणा गरेर स्वरूप धारणा गरेर त्यहाँ भगवान कृष्णलाई समाप्त गर्ने योजना बनाउँदै आयो भगवानले यो चाल पाउनुभयो जब भगवानलाई आक्रमण गरियो त्यसपछि भगवानले ती बकासुर नाम गरेको असुरलाई समाप्त गर्ने योजना बनाउँदै नजिकै पुग्नुभयो बकासुरले भगवान कृष्णचन्द्रलाई चुचोले च्यापेर निर्न लाग्दभयो भगवानले ती सम्पूर्ण बकासुरको योजनालाई विफल बनाउँदै उसका दुईटा चुच्चोहरूलाई चिरेर समाप्त गरिदिनुभयो अब यतापट्टि एक दिन यसै गरी क्रीडा गर्ने क्रममा अगासुर नाम गरेको एउटा दैत्य थियो जुन दैत्य बकासुरको भाइ थियो कंसद्वारा पठाइएको थियो फेरि भगवान कृष्णलाई समाप्त गर्नको निमित्त अब उसले ठुलो अजिङ्गरको स्वरूप धारणा गरेर बसिरहेको थियो भगवान कृष्ण आफ्ना सखाहरूको साथमा क्रीडा गर्दै हुनुहुन्थ्यो र यसरी क्रीडा गर्ने क्रममा त्यही अगासुरले जहाँ मुख भएर बसिरहेको थियो त्यही पुग्नुभयो अनायासै गोपीहरू प्रवेश गर्दै गए ओहो हामीले त वृन्दावन त देखेकै रहेनछौँ यहाँ त दिव्य गुफाहरू रहेछन् तर यो गुफामा अलिकति दुर्गन्ध आइरहेको छ मांस सडेको जस्तो चाहिँ दुर्गन्ध आइरहेको छ कस्तो के मरेको रहेछ कि क्या हो कुनै प्राणी भन्दै थिए अनायास प्रवेश गर्दै थिए भगवान्ले सोच्नुभयो यो यी बिचरा बालकहरूलाई के थाहा कि यहाँ यो अगासुरले आफ्नो मुख बाहिर बसिरहेको छ भन्ने कुराको कुनै ख्यालै भएन त्यसैले यिनीहरू अनायासै त्यहाँ प्रवेश गर्दैछन् मैले यिनको रक्षा गर्नुपर्छ किनकि यिनले पूर्ण रूपमा ममा आफूलाई समर्पण गरिसकेका छन् जुन व्यक्तिले ममा एकचोटि मात्रै भए पनि समर्पण गर्दछ आजदेखि हे प्रभु त्वमेव शरणम मम हजुरै एक मात्र शरण योग्य भइबक्सिन्छ र म हजुरको शरणमा छु भनेर जसले शरण भगवानको शरणागति लिन्छन् भने तिनलाई कुनै पनि विपदमा भगवानले पारिबक्सिन् र भगवान पनि प्रवेश गर्नुभयो अगासुले यही प्रतीक्षा गर्दै थियो भगवानलाई निल्न लाग्यो मुख बन्द गरेर भगवानले आफ्नो स्वरूपलाई बढाउनु भयो र त्यो अगासुर पापको मूर्तिलाई समाप्त गरिदिनु भयो अब यो घटना चाहिँ हजुरको 5 वर्षको उमेरमा भएको थियो तर यो घटनालाई सुनाउँदाखेरि 6 वर्षको उमेरमा चाहिँ माताहरूलाई सुनाउन पुग्दाखेरि 6 वर्षको भएको हुनुभएको थियो भगवान कृष्ण एक एक वर्षसम्म एक वर्ष अगाडि घटेको घटना एक वर्ष पछाडि सुनाउँदाखेरि पनि माताले माता पिताले ती एक एक वर्षसम्म बच्चाहरू हराउँदाखेरि खोजी गर्नु भएन त 5 वर्षमा घटेको घटनालाई 6 वर्षमा सुनाउनु पुगेका थिए गोपालहरू एक एक वर्षसम्म कहाँ गए त माता पिताले खोजी गर्नु भएन यो मेरो मनको सन्देह हटाइदिबक्सिस् प्रभु भनेर प्रार्थना गरेपछि अब यहाँ सुखदेव स्वामी अगाडि वर्णन गर्नुहुन्छ महाराज परीक्षितलाई हे महाराज परीक्षित अगासुर बकासुर बत्सासुर आदि गरेका जति पनि असुर थिए यिनले रिसले भए पनि परमात्माको चिन्तन गरिरहेका थिए नित्य निरन्तर हेर्नुहोस्
परमात्माको चिन्तन चाहे भक्तिले होस् चाहे ज्ञानले होस् चाहे तपस्याले होस् चाहे दानले होस् चाहे क्रियाद्वारा होस् चाहे योगद्वारा होस् चाहे ऋषिद्वारा होस् चाहे जुनसुकै कर्मद्वारा जीवनका अनेकौं प्रकारका कर्महरूमध्ये जुनसुकै कर्मबाट भए पनि परमात्माको चिन्तन गर्नुपर्दछ हरे अगासुर बकासुर बसासुर सबै कृष्णले पानी मुखा भए पूजा पाठ असुर लगायत केही विभिन्न प्रकारको असुर ऋषिले पनि मुक्त भए भने अब पूजा पाठ गरेर मात्रै मुक्ति पाइन्छ भन्ने सोच्नु चाहिँ गलत हो भन्ने कुरालाई यो कथा प्रसङ्गबाट पुष्टि हुन्छ भगवानको नाम परमात्माको नाम चाहे जस्तो सुकै अवस्थामा लिए पनि हुन्छ भन्ने कुरो यो कथाबाट बुझ्नु पर्दछ अब हामी चाहिँ भगवानको नाम पूजा कोठीमा गएर आसनमाथि बसेर शुद्ध पवित्र रहेर मात्रै जप्नुपर्छ भन्ने मान्यता राख्छ त्यो भन्नुको अर्थ पूजा गरेर मात्रै भगवानलाई प्राप्त गरिन सकिन्छ भन्ने यस्तो किसिमको हाम्रो मान्यता छ तर अब यो कथा प्रसङ्गबाट चाहिँ के भयो त भन्दा चाहे रिसले गरौँ चाहे रागले गरौँ चाहे द्वेषले गरौँ चाहे प्रेमले गरौँ चाहे ईर्ष्याले गरौँ जसरी हुन्छ परमात्माको चिन्तन गर्नु पर्यो दिन रात कुनै पनि त्यो चाहिँ समयको पनि अन्तराल भएन समयको पनि कुनै फरक भएन यहाँ जुनसुकै समयमा जुनसुकै तरिकाबाट परमात्माको आराधना गर्न सकिन्छ भन्ने कुरा यहाँबाट पढ्नु पर्यो त्यसकारण भन्नु खोजेको कुरा उठ्दा बस्दा हिँड्दा खाँदा बोल्दा अनेकौं कर्म गर्दा जुनसुकै कर्म जति कर्म गर्दछौ ती सम्पूर्ण कर्म गर्दा परमात्मा परब्रह्म परमेश्वर भगवानको नाम जप्न नबिर्सनु होला त्यही कुरा बताउँदै अगाडि बढ्नुहुन्छ हे महाराज परीक्षित एक दिनको कुरा हो भगवान कृष्ण आफ्ना सखाहरूको साथमा वृन्दावनमा दिव्य लीलाहरू गर्दै हुनुहुन्थ्यो त्यसै समयमा ब्रह्मदेवले सुन्नुभयो कि भगवान नारायण गोठालाको रूपमा वृन्दावनमा नित्य लीलाहरू गरिरहनु भएको छ भन्ने सोच्नुभयो कि साँच्चै नै भगवान नै अवतरित हुनु भएको छ त परीक्षा गर्नु पर्यो भन्ने विचार गरेर ब्रह्मदेवले गायिका बाछाबाछीलाई हरण गरेर ब्रह्मलोकमा लगेर लुकाइदिनु भयो बालकहरू खेलिरहनु भएको थियो एकछिनपछि गाई बाछाको याद आयो ओहो हाम्रो गाई बाछा त यहाँ नजिकै चरिरहेका थिए अहिले त देखिँदैन कहीँ टाढा पुगे कि क्या हो खोज्न जानु पर्यो भन्ने विचार गरेर खोज्न गएको भगवान कृष्णले भन्नुहुन्छ जबसम्म म आउँदिन तबसम्म तिमीहरू काहीँ नजाऊ अनि त्यसपछि आमाले पठाउनु भएको जुन खाजाहरू छन् ती खाजा खाउला भगवान कृष्णले त्यति भनेर खोज्न जानुभयो गाई बाछा छैन फर्केर आउनुहुन्छ ग्वालवाला पनि छैन ती गोठालाहरू पनि छैन कहाँ गए त भनेर खोज्दै रहनु भयो वृन्दावनमा धेरै चोटि चाहिँ घुम्नुभयो तर सम्भावित स्थानहरूमा कहीँ पनि न गाई बाछा छन् न गोठाला नै रहेका छन् के भयो त यो भनेर ध्यान दृष्टिले हेर्नुहुन्छ त भगवान ब्रह्माजीले पो ब्रह्मलोकमा लगेर निद्राको वशमा पारिदिनु भएको रहेछ लट्ठ्याएर राख्नु भएको रहेछ ए ब्रह्मा तिम्रो को खेल हो यो पख तिमीलाई भनेर भगवानले दिव्य लीला गर्नुभयो हरे माया विरूप गरे कृष्ण
परीक्षा गर्ने दुष्प्रयास गरे फेरि तिमीहरूले गरौला खबरदार। हरे
नारायण हो